नेकपा एमालेको विद्यार्थी संगठन अन्तर्राष्ट्रिय व्यूद्वारा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन, स्थानीय तहको निर्वाचन छिटो घोषणा गर्न र पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिन अन्तर्राष्ट्रिय व्यूको माग। अत्याधिक चिसो मौसमसँगै घाँटी खसखस हुने, दुख्ने, ज्वरो आउने, रुगाखोकी लाग्ने, टाउको दुख्ने जस्ता कोरोना भाइरससँग मिल्दो लक्षण देखिएका बिरामीको संख्या बढ्दो। कोरोना संक्रमित भएको आशंकामा लक्षण भएका धेरै व्यक्ति नमुना परीक्षण नगराई घरकै एकान्तवासमा बस्न बाध्य। झापाको मेचीनगर स्थित काकरभिटाको एसएस फुटवेयर जुत्ता उद्योगमा भीषण आग लागि। मेची नगरपालिकाको दमकल बिग्रिएका कारण नियन्त्रणमा लिन मुस्किल। भद्रपुर र बिर्तामोडबाट नियन्त्रणका लागि दमकल पठाइएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी वसन्त पाठकको तर्क। प्रादेशिकमा सत्तारूढ गठबन्धनमा रहेका दलहरूलाई भागबण्डा पुर्याउने गरी 5 मन्त्रालय थपेर 12 पुर्याएकोमा सरकारको आलोचना। अध्ययन निष्कर्षका आधारमा नै मन्त्रालय विभाजन गर्ने निर्णय गरेको आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोको तर्क। देशभर खुलेका मापदण्ड बिनाका निजी स्वास्थ्य संस्था बन्द गराउन सरकारलाई चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर गोविन्द केसीको आग्रह। जनसङ्ख्या वृद्धि अनुसार सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूको निर्माण गर्न, स्तर उन्नति र गुणस्तर वृद्धि गर्न पनि केसीको माग। कांग्रेसले सभामुख अग्निप्रसाद सापकोटालाई हटाउन महाअभियोगको प्रस्ताव ल्याए। एमालेले सहयोग गर्ने एमाले सचिव टोपबहादुर रायमाझीको प्रस्ताव। सांसदको काम कारबाहीलाई सुचारू रूपमा चलाउनका लागि सभामुखलाई हटाउँदा राम्रो हुने उनको धारणा। रूस र युक्रेनबीच सम्भावित युद्ध टार्न अपिल गर्दै मानव अधिकार तथा शान्ति समाजद्वारा प्रदर्शन। रूस र युक्रेनबीच सम्भावित युद्ध टार्न संयुक्त राष्ट्र संघ सहितका अन्तर्राष्ट्रिय समुदायले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने शान्ति समाजका सभापति गोविन्द हमालको धारणा। कोरोना महामारीका कारण बन्द रहेका विद्यालय फागुनबाट खोल्ने तयारी भइरहेको राज्यमन्त्री उमेश श्रेष्ठको भनाई। परीक्षा नजिकै जाँदा सबै विद्यालयलाई भौतिक रूपमै कक्षा सञ्चालन गर्न दिनुपर्ने दबावमा मन्त्रालय। सीके राउत नेतृत्वको जनमत पार्टीद्वारा पूर्व पश्चिम राजमार्ग ठप्प, सवारी साधनमा तोडफोड र आगजनी गर्ने चेतावनी। किसानलाई मल खाद समयमै उपलब्ध गराउन र सिँचाइको व्यवस्था गर्न माग। प्रमुख प्रतिपक्षी एमाले निकट अन्तर्राष्ट्रिय व्यूले गरायो प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण। यथाशीघ्र निर्वाचन मिति तोक्न माग। कोरोना भाइरसका कारण स्थगित भएको लोक सेवा आयोगका परीक्षा फागुन 6 गतेदेखि सञ्चालन हुने। सबै परीक्षा 2079 सालको वैशाख 14 गतेसम्म सम्पन्न हुने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध सुनसहित 3 जना पक्राउ। बरामद सुन र आइफोनको मूल्य करिब 1 करोड रुपैयाँ बराबरको रहेको प्रहरीको भनाई। पक्राउ परेका 3 जनालाई बरामद सामान सहित विमानस्थल भन्सार कार्यालयको जिम्मा लगाइयो। पछिल्लो समय मुलुकमा औद्योगिक वातावरण बनेसँगै उद्योग स्थापना हुने क्रम बढ्यो। हालसम्म 1259 ठूला, 1966 मझौला र 5383 साना उद्योग दर्ता भएको उद्योग विभागको तथ्याङ्क। साता कारोबारको अन्तिम दिन आज शेयर बजारको परिसूचक नेप्से दोहोरो अङ्कले घट्यो। आज भएको कुल कारोबारको रकम 8 अर्ब 61 करोड रुपैयाँ। टर्कीका आन्तरिक मन्त्री सुलेमान सोयलुलेका अनुसार युरोपमा प्रवेश गर्न खोज्ने 12 जना आप्रवासीको चिसोको कारण कठाङ लिएर मृत्युको विषयलाई लिएर टर्की र ग्रिस बीच कूटनीतिक विवाद बढ्दै। युक्रेनलाई लिएर रुससँग तनाव बढिरहेका बेला अमेरिकाले युरोपमा थप सैनिक तैनात गर्दै। रुसबाट सैन्य आक्रमणको जोखिम बढेको भन्दै अमेरिकाद्वारा लगातार विरोध। कोरोनाबाट प्रभावित देशहरूको पहिलो सूचीमा अमेरिका। पछिल्लो एकै दिनमा 3,01,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या झण्डै 2 करोड 90 लाख। एकै दिन 2800 संक्रमितको मृत्यु। 22,000 भन्दा बढीको अवस्था गम्भीर। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला अगाडि खेलकुद परिषदका सदस्य सचिवको पद खाली भएका कारण खेलाडीहरूद्वारा प्रदर्शन। सदस्य सचिवको नेतृत्व नभएपछि आफ्नो दैनिकी अभ्यास र प्रशिक्षणमा समेत असर परेको भन्दै समस्या समाधानको माग। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत 10औं चरणका खेलहरू माघ अन्तिमदेखि सुरु गर्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाको तयारी। बाँकी रहेको खेलको तालिका, समय र खेलस्थल केही दिनमै तय गर्ने। सेनेगल 33औं संस्करणको अफ्रिका कप अफ नेसन्सको फाइनलमा प्रवेश। बुर्किना फासोलाई 3-1 गोलले हराउँदै सेनेगल इजिप्ट र क्यामेरुन बीचको विजेता टोलीसँग उपाधिका लागि 6 फेब्रुअरीमा खेल्ने। हौस् त दिनभरिका खबर फटाफट आजलाई यति नै। म नम्रतालाई बिदा दिनुहोस्। कोशी अनलाइन पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।